विषय घेराको विवरण छ सकारको 335 वनको विवरण छ अहिले हाम्रो डाक्टर राजेन्द्र गुरागाईले मधुर सखाज्यूबाट दिव्यशेष गुरागाई प्रतिष्ठानबाट प्रकाशित भएको छ सखेरस नामको ग्रन्थ ठूलो ग्रन्थ छ यदि हजुरहरूलाई ब्रजको भाव के रहेछ भन्ने यदि जान्ने अभिलाषा छ भने पेप्सी कोलामा उहाँहरूसँग सम्पर्क राख्नु होला त्यो उपलब्ध उहाँहरूले गराउनु हुनेछ ब्रजको सम्पूर्ण सखाहरूको सखीहरूको चाहिँ अब फेरि समय प्रभु कृपा परेछ भने छापिएला अहिले त भागवत कुञ्ज हजुरहरूलाई प्रदान गरिनेछ अब हजुरहरूले के गर्ने त अघि मलाई एकजना साथजनले भन्नुभयो एकजना सज्जनले भन्नुभयो मैले जहाँ जे सुन्छु त्यो कुरा मैले बताउनु पर्छ म चेलो बन्छु भन्नुभयो या गुरु चेला बनाउने कुरै छैन राधे राधे मैले मन्त्र केही जप्नु पर्छ भने 7 दिनदेखि जुन जपिया छ त्यही मन्त्र माइकबाट फुकिया छ 86 सालदेखि जुन मन्त्र आयो त्यो भगवानकै स्वरूप हो त्यो अर्को मन्त्र बनाएको छैन यो भगवानले बनाएको पनि मन्त्र होइन हरे राम मन्त्र भगवान नै हो नै हो त्यति कुरा याद राखिएको त्यस कारणले अरू मन्त्र हो भने हरे राम के हो महामन्त्र हो कलियुगको निम्ति एउटा विधान गरेर कलियुगी जनको निम्ति पहिला हरे राम महामन्त्र त्यसपछि भागवत जसले हरे राम महामन्त्रद्वारा हृदयलाई धोइसक्छ त्यस्ता निर्मत सरको निम्ति भागवत हो त्यस कारणले हजुरहरूले के गर्नु भन्नु माखन जो हो त्यो भगवानले चोर्नु पर्छ अब हजुरहरूले 108 जो महामन्त्र जपी बक्सिन्छ घरको कामलाई बिल्कुल डिस्टर्ब नगर्नु फेरि भारतीय गन्धर्वले भोलिदेखि त अनि जप्नै जप्नु के गर्नु यसा गर्नु उसा गर्नु टिफिन तयार गर बाबुले भने त हो नि बाबु भनिदिनुहुन्छ उहाँको त भन्ने काम हो हाम्रो जस्तो व्यवहार भएको मेरो पनि व्यवहार छ छोरा देख्नु भएन अति छोरा छोरी आयो म कहाँ सुने जोगी महाराज भनेर राधे राधे जोगी महाराज पनि होइन गुरु पनि हजुरहरूले सक्नुहुन्छ भने एउटै आसनमा त्यसको निम्ति सबभन्दा सजिलो उपाय के छ थाहा छ बताउने जबसम्म तपाईँ खाटमा रहनुहुन्छ संसारले छुँदैन तपाईँलाई खाटबाट ओर्लेपछि मात्रै संसार यो ऊ संसार आउँछन् ल त बिहान 8 बजेसम्म सन्चो भएन भनेर सुत्नुहोस् त कुनै पनि कामले खेल्दैन त्यस कारणले सबभन्दा सजिलो 15 मिनट अगाडि उठ्नु ओछ्यानमा बसेर हरे राम हरे राम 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 हरे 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 कृष्ण ओछ्यानमा बसुन्जेल त 3 महिना बसे नि कसैले काम लाउँदैन लाउँछ ओछ्यानबाट उठेपछि संसारले छुँदो रहेछ हेर्नुहोस् ओछ्यानमा बसुन्जेल काम बिरामी हुनुहुन्छ 15 मिनट ओछ्यानमा बसेर हरे राम जप्नुहोस् त्यसपछि बढ्दै 108 भन्दा बढ्दा नजप्नु नि फेरि अब तपाईँले 108 भन्दा बढ्दो जप्नु चाहिँ मन लागेछ भने जप्दै जानुहोस् 108 चाहिँ जबरजस्ती पनि जप्नुहोस् जब त्यो 108 जप्दा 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 अनि जपु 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 कोही आउँछ भाइ हरिशरण के छ ठिक छ त बाहिर जानला आदि बहाना त्यसलाई चित्त पनि नदुखोस् तपाईँले हरिराम जब काम लाग्दैन नि फेरि तपाईँसँग कोही भेट्न आएको छ उसले तपाईँले भेट दिनु भएन म त जप गर्दैछु पूजामा छु पाठमा छु यो होइन कतै त्यो कृष्ण पनि आएको हुनसक्छ है त्यो चाहिँ याद गर्नुहोस् तपाईँले दराजमा राखेर धुप पालेको कृष्ण ढोकामा आएर खटखटाएको पनि हुनसक्छ तपाईँको सम्बन्धीको रूपले एउटा फकिरको रूपले त्यो कुरा चाहिँ बहुत ध्यान दिनुपर्छ बिहान 108 पल्ट बेलुका 108 पल्ट हजुरहरूले के जप्ने हरे राम महामन्त्र जप्ने यो खुला सबैलाई त्यो भगवानकै रूप हो यो कानमा बताउनु पर्दैन सबले सुने हुन्छ एकैचोटि र आपसमा भेट हुँदाखेरि हरिशरण मान्ने अर्को कुरा हजुरहरूले गरिरहेकै कुरा हो बिहान उठेदेखि लिएर बेलुका नसुतेसम्म के गर्नुहुन्छ बिहान उठ्ने बित्तिकै ओछ्यानमै बसेर भगवानलाई कृतज्ञता व्यक्त गर्ने हे प्रभु म मरिसकेको थिएँ सँगै कोठा सुते हुन्छ निद्राले नछुपुन्जेलसम्म गफ गुन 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 गफ हुन्छ निद्राले छोएपछि सब कोही कहाँको सपना देख्न पुगेको हुन्छ आफ्नो संसार छुट्टी छुट्टी छ संसार प्रभु म मरिसकेको थिएँ आधा मर्या त सास फेरेर मर्या हो निदाको हरिशरण मर्ने अभ्यास गरे हो दिनको 6 घन्टा 7 घन्टा अभ्यास गरेर एक दिन फट्टै जानु छ प्रभुजी बक्सियो म मरिसकेको थिएँ नउठ्याए हिजो बेलुका त फोन गरे त 10 बजेसम्म फोन गर्दैछ हिँडेछ त गएछ सुत्या सुते ढोका खोलेर हेर्दा त हरिया छिरे गोड्या छ चल्या पनि छैन केही छैन बन्द भयो त घडी त्यो भएको भए पनि त हुन्थ्यो प्रभु तिमीले मलाई किन आज मानव जीवनको पहिलो बिहानी देऊ हामीले प्रत्येक बिहानीलाई स्वागत गरौँ नयाँ वर्ष मात्रै होइन समाधान भक्तबिन
त्यो नयाँ वर्षभित्र बाह्रवटा नयाँ महिना पनि छन् हामीले स्वागत गर्न बिर्सिया छौँ छैन. वैशाख एक गते त नयाँ वर्ष भन्छ अनि जेठ एक गते नयाँ महिनाको स्वागत गर्नु परेन. अनि नयाँ महिनाभित्र कति कति पक्ष हुन्छ, दुईटा पक्ष हुन्छ, दुईटा पक्षभित्र पनि हप्ता हुन्छन्, हप्ताभित्र दिन हुन्छ, दिन दिन रात अहोरात्र हुन्छ, त्यसमा घन्टा हुन्छ, घन्टामा 60 मिनट हुन्छ जो नयाँ नयाँ आइरहेका छ, 60 मिनटमा पनि 60 सेकेन्ड हुन्छ. प्रत्येक सेकेन्ड प्रत्येक सेकेन्डको जब स्वागत गर्छौँ हामी कति ध्यान दिनु पर्ला आएका सेकेन्डहरूका रसलाई एक एक बुँदलाई नछोडिकन. हेर्नुहोस् त बिहानदेखि बेलुकासम्मका समय कति मिठा मिठा समय आउँछन्. बिहान 4 बजे चराहरूको मिठो गुन्जान, त्यसपछि 5 बजेको समय अर्कै छ. अहिले त हामीले देख्न जाने छैन, बिहान बेलुका राति दिउँसो मात्रै भन्छौँ. त्यो भित्र भगवान काल भगवान श्री कृष्णचन्द्रको असङ्ख्य असङ्ख्य शरीरका अवयवहरूको दर्शन गर्नुपर्छ. यो बिस्तारै बिस्तारै अब हजुरहरूले बिहान उठ्ने बित्तिकै के भने त प्रभुलाई, प्रभु मलाई तिमीले किन बचायो, आज फेरि जन्म आयो किन, त्यो मलाई थाहा छैन, थाहा छैन. हाम्रो यस्तो अनुहार हुन्छ भने हजुरहरूले कल्पना गरे त्यो बच्चामा स्कुल जाँदाखेरिको अनुहार अहिले यस्तो यस्तो हुन्छ भन्ठाने थियो, कपाल यस्तो फुल्छ भन्ठाने थियो, कपाल फुल्छ भन्ठाने थियो, यस्तो किसिमले यतिवटा फुल्ने, कसैको पुरै एकदम सफेदै हुने हिमाल जस्तो, कसैको आधा फुल्ने, त्यो थाहा थिएन. हामीलाई जन्म दिने पिता मातालाई पनि थाहा थिएन कि हाम्रा सन्तान यस्तै भएर जन्मन्छन् भनेर, थाहा छैन. यी हाम्रा सम्पूर्ण आकृतिहरू कसैले यहाँ संसारमा बसेका वैज्ञानिकको डिजाइन होइन, यो श्री कृष्णको डिजाइन हो. हेर्नुहोस् भगवानको डिजाइन अनन्त छ, अनन्त डिजाइन. प्रभु मलाई तिमीले किन जन्म आयो फेरि आज, यो मलाई थाहा छैन, त्यस कारण मबाट के काम गर्नुपर्ने हो तिमीले गराऊ मलाई. बुझिबक्सी भगवानलाई के भन्ने, म तिम्रो दास बन्न खोजेको छु, मैले घोषणा गरेर दास हुँदैन. तपाईँले गएर कुनै अफिसमा यहाँका कर्मचारीले 10 देखि 5 गर्छन्, महाराजी हाकिम साहब म बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म गर्छु, यसको आभन्दा आधी तलब भए पनि हुन्छ भन्दैमा पाउनुहुन्छ र जागिर. 4 घन्टा बढी गर्छु आधा तलब पाउँदैन, जागिर खान्छु भन्दाखेरि त पाउँदैन. भने कृष्णको दास आफूले घोषणा गरेर हुँदैन, प्रभु म यदि योग्य छ भने मलाई दास बनाऊ, मैले बोलेको कुरा तिम्रो अनुकूल बोलौँ, किनभने मलाई बोलाउने ठाउँमा तिमी नै बसेका छौ, तिम्रो अनुकूल हेरौँ, मैले हेर्ने ठाउँमा तिमी नै छौ, अनुकूल सोचौ, मैले सोच्ने ठाउँमा पनि तिमी बाहेक दोस्रो कोही पनि छैन, म त्यस्तो ठाउँमा जाउँ जो तिम्रो अनुकूल होस्, म त्यस्ता व्यक्तिसँग मेरो सङ्गत होस् जो तिम्रो अनुकूल हुन्. प्रभु म बोल्न जान्दिनँ, म हेर्न जान्दिनँ, भरि बेलुकासम्म सम्पूर्ण जिम्बा तिमीमा अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा. यो भावले अनि बढार्दा पुस्ता जे गर्दा पनि अब भरेदेखि हजुरहरू घरमा गएर घरमा चिया बनाउने बित्तिकै यो सम्झिबक्सा मेरो नम्र निवेदन छ, कृष्ण चिया पिउन आएको छ मेरो, केही खर्च लाग्यो एउटा तुलसी पत्र राख्नुहोस् कृष्ण, त्यही तपाईँले खाने चिया हो कृष्ण, पहिला तिमी खाऊ, तिमी पहिला खाऊ, तिमीले नखाइ म खाने. भगवान्सँग जिस्किनुहोस्, भगवान्सँग हाँस्नुहोस्, यदि सक्नुहुन्छ भने भगवान्लाई घुर्की लगाउन समारोह भक्तिले हजुरको मनोवांछा पूर्ण गर्छ कृष्ण. उहीसँग ठुस्कनुहोस्, संसारीसँग ठुस्केर के पायो आजसम्म, उसलाई घुर्की देखाउनुहोस्, उसँग लुटुपुटु गर्नुहोस्, उसलाई यति नजिक बनाउनुहोस्, यति नजिक बनाउनुहोस्. भगवान श्री कृष्ण उद्धवलाई भन्नुहुन्छ, कुर्यात् सर्वाणि कर्माणि, तिमी जे जे गरिरहेका छौ उद्धव, हरेक कर्म मलाई सम्झेर गर, म तिमीलाई सम्झनेछु. सब्जी बनाउँदा, भुजा बनाउँदा, चिया भगवान्लाई चढाउनुहोस्, भुजा बनाउँदाखेरि भन्नु पर्दैन बाहिर, आजदेखि मैले भगवान्लाई मेरो घरमा भगवान जुनार गर्न सवारी हुन्छ, बाहिर बिल्कुल नदेखाउनुहोस्, तपाईँको प्रेम यति गहिरो होस् संसारले तपाईँलाई विषय भन्दा विषय भनेर चित्रण गरोस्, तपाईँलाई फरक पर्दैन. मलाई 60 वर्षको भन्दै के फरक पर्छ, पर्छ मेरो कति उमेर त मलाई थाहा छैन, भनिदियोस् न के फरक पर्छ, मैले कपालमा कालो हालेर 40 वर्षको भन्नु छैन, बाहिरले 40 भन्दै के गर्नु, तर म भन्दिनँ 40, यहाँ कुरो यो पो छ, बाहिर सम्पूर्णले 60 भन्दिनु केही फरक पर्दैन, आफूले 60 नभनुन्जेलसम्म, बाहिर सबैले 35 वर्षको रहेछ अजित बाबु भनिदियोस् केही फरक पर्दैन, तर म भन्दिनँ 35, 47 पुगेर 48 लागे नै भन्छ, म जतिसुकै कालो कपाल बनाऊ. त्यस कारणले बाहिरकोले के भन्छ यो होइन, मैले के भन्छु, बाहिरकोले मलाई विश्वास गर्छ, यतातिर ध्यान नदिनुहोस्, मैले मलाई विश्वास गर्छु कि गर्दिनँ यो कुराको ध्यान दिनुपर्छ. आफूलाई नठगौँ, आफूलाई नठगौँ, आफूलाई आफूले धन्य, बाहिरको सम्मान पत्र जति पनि आउँछ यहाँ, तर आफूले आफूलाई सम्मान दिएको छ कि छैन, हो धन्यवाद, होइन जे गर्ने धन्यवाद, धन्यवाद, धन्यवाद भन्ने कर्म गरौँ.
खाना बनाउँदा भगवानलाई सम्झेर भगवानलाई एउटै शर्त छ कसैको चित्त दुखेको चीज भगवान भोजन गर्दैन यति गरे याद राख्नु सागर सिस्नो खाएको बेस आनन्दै मनले खोले बनाउनुस् कृष्णलाई तर त्यहाँ पवित्र भावना हो तपाईले कसैको ठकठक गरेको भगवान खाँदैन कसैलाई झुक्याएको खाँदैन कसैको आँसु बगेको खाँदैन कसैको जीवन बगेको त्यहाँ त्यो चिज भगवान वस्तु भोजन गरिबक्सिन्न भगवानको निम्ति तपाईँ जे खानुहुन्छ बासमती चामल जरुरी छैन तपाईँ मनसुली खानुहुन्छ मनसुली खुवाउनुहोस् प्रभुलाई तपाईँ च्याख्रा खानुहुन्छ च्याख्रा खुवाउनुहोस् तपाईँ खोले खानुहुन्छ खोले खुवाउनुहोस् कृष्ण यो जरुरी छैन मलाई यो चिजले तर कृष्णको निम्ति आजदेखि कृष्णलाई बोलाउनुहोस् दिउँसो खाजा खाँदाखेरि पहिला कृष्णलाई बाहिर जाँदाखेरि पनि कृष्ण म फलान ठाउँमा जाँदैछु प्रभु बिदा मागेर जानुहोस् भगवानसँग पूजा कोठामा जहाँ राख्नुहुन्छ सबभन्दा आफूलाई कुन ठाउँ मनपर्छ त्यहाँ भगवानको एउटा विग्रह चित्र लगेर आजै सबभन्दा बढी टेलिभिजन नजिक भगवानको चित्र राख्नुहोस् किनभने हामी बढीभन्दा बढी टेलिभिजन हेर्ने भएको हुनाले त्यहाँ नजिक रहेको कृष्णमा हाम्रो बेला बेला आँखा जाओस् जहाँ आफूलाई मन परेको ठाउँ छ त्यहाँ कृष्णको अथवा आफ्नो आराध्य जो छ उसको चित्र लगाएर राख्नुहोस् त्यहाँ बढी भन्दा बढी उसँग नजिकियोस् यो जरुरी छैन कि हेर मैले त टिभीमा पनि कृष्ण टाँसेर राखेको छु तँ जस्तो हो र भन्ने बित्तिकै कृष्णले दर्शन दिँदैन कृष्ण त केवल समर्पण भाव केवल समर्पण मैले गरे पनि होइन केवल पुगेन पुगेन मैले सकिनँ प्रसाद बनाउँदाखेरि भगवान्लाई पहिला खाजा खाँदाखेरि भगवान् बाहिर जाँदाखेरि भगवान् बाहिरबाट आउँदाखेरि सबभन्दा पहिला भगवान् गएर प्रभुमा आइपुगिन्छ अनि दिनभरिको कुरा भगवान्लाई सुनाउनुहोस् आज यस्तो भयो यस्तो भयो यस्तो बस हिसाब भगवान् दुःख पर्यो कष्ट पर्यो पहिला संसारलाई गएर नबत्तुर्यौँ हामी पहिला भगवान्लाई गएर प्रभु तिमीलाई यस्तै चाहेको हो तिमी कति कतिले कति कति समर्पण गरे तिमी खुसी हुँदैनौ यदि मैले यो दुःख पाएको तिमीलाई रमाइलो लागेको छ प्रभु तिम्रो कृपा हो भने म स्वीकार्छु मलाई केही छैन सुनाइदिनुहोस् सुख पाएको छ कहीँ केही उपलब्धि भयो बढी आज नाफा भयो पहिला जागिरबाट तलब ल्याउने बित्तिकै त्यो लगेर भगवान्लाई समर्प कृष्ण यो तिम्रो प्रसाद हो तिमीले भनेका थियौ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन प्रभु त्यो त मैले गरेको छैन भगवान्लाई नाटक बताउनै पर्दैन प्रभु म तिमी सर्वस्व तिमी हो नभन्नुहोस् प्रभु सर्वस्व तिम्रो तिमी हो भन्नु पर्ने थियो मैले भनेको छैन मैले कपट गरेको छु मैले जाल झेल गरेको छु त्यो सब तिमीलाई थाहा छ नौटङ्की गर्नु पर्दैन तिमी नै सर्वस्व हो मुखले भन्नु पर्दैन प्रभु मैले भन्न सकिनँ मलाई त्यो भनाउने पर्छ भने भनाउ त्यो पनि मलाई जरुरी छैन तर प्रभु यो सेवा मैले पाइराख्छु बेलुका सुत्ने बेलासम्म सबै परिवारको सदस्य बसेर एकछिन कीर्तन गरौँ आहा सुत्ने बेला प्रभु आज दिनभरिको के भयो हिसाब किताब म जान्दिनँ प्रभु आए बे के भयो के बोली कहाँ के बोली अनि अन्तिममा कायेन वाचा मनसेन्द्रिय बुद्धि करोमि यदि सकलं परस्मै नारायणाय इति समर्पयामि त्यो प्रभुको रूप चिन्तन नाम चिन्तन गरेर सुतौँ त्यो प्रभुकै काखमा यसरी बिस्तारै बिस्तारै संसारको व्यक्तिसँग भेट हुँदाखेरि त एक घन्टा बोलियो भने छुट्नलाई कति गाह्रो हुन्छ त्यो त अनादिकालदेखिको मित्र हो अनादिकालदेखिको हितैषी हो ऊ जतिको नजिकको मित्र संसारमा कोही पनि छैन जतिसुकै जीवन साथी भनौँ जतिसुकै मेरो प्रियतम भनौँ यी सब बाणी विलास मात्रै हुन् अन्तदोगत्व यी सब फैल हुन्छन् यदि कृष्णलाई परम मित्र सम्झन सकिएन परम मित्र कृष्ण हो र कृष्णको कृपाबाट प्राप्त भएका भक्तहरू परम मित्र हुन् हजुरहरू यति गर्ने है र एक गते राम गुरुको जन्म जयन्ती छ सब भक्तहरू सहभागी होला हरि शरण अब म बाँकी रहेको मेरो दुई अध्यायको प्रसङ्ग छ म आधा घन्टाभित्रमा भागवत कुञ्जको प्रसङ्गलाई पूर्ण गर्छु अब धेरै प्रसङ्ग सुनाउने इच्छा थियो समेटेर होस् त्यसपछि सबै क्षेत्रबाट एकचोटि विशाल नारायण मार्गमा जानैपर्छ त्यो बेलामा श्यामणीलाई दिदीलाई यही अवस्था रहन्छ उहाँको त्यो महायज्ञमा दिदीलाई वर्षाना पुर्याउनु पर्छ हाम्रो अहिले सङ्कल्प रामसँग प्रार्थना छ वर्षानामा गर्ने विराट नारायण महायज्ञ अब राधा रानीको के कृपा हुन्छ त्यहाँ पनि हाम्रो जिन्दी छैन राधा रानीको बाउमा भनेको मात्र हो तिम्रो काम हो हामीले गर्ने अभिलाषा तिमीले जगाएकी हौ हे महारानी हे राधा रानी तिमीले ब्रजको 84 कोषको कुनै कुनामा पनि यदि तिम्रो कृपा भयो भने हामीले त्यसलाई वर्षाना मानेर गर्नेछौँ र त्यसमा मेरो प्रार्थना छ हामी यो कटुन्जेकै जति हामी हरिनाम प्रेमी सज्जन छौँ उहाँलाई हामीले प्रतिनिधि बनाएर
उहाँलाई पुर्याउनु पर्छ एकचोटि ब्रजको विराट महायज्ञमा. हरि शरणम हाम्रो प्रार्थना यही छ. हरि शरणम अब म आफ्नो दुई अध्यायबाट आफ्नो सेवालाई पूर्ण गर्छु.